गुड मर्निङ क्लास। आज हामी फार्माकोलोजीको हैन सेकेन्ड लेक्चरमा के पढ्छौँ भने फ्याक्टर अफेक्टिङ डोजेस एन्ड इफेक्ट अफ ड्रग्स है। कुन कुन फ्याक्टर रहेछन् त जसले चाहिँ ड्रग्सको डोजलाई फरक पार्ने है, कसैमा बढी कसैमा थोरै हैन, अनि ड्रग्सको काम गर्ने तरिका इफेक्टमा फरक पार्ने के फ्याक्टरहरू रहेछ तिनीहरूको हामी स्टडी गर्ने है। ल सबैभन्दा पहिलो फ्याक्टर छ स्पेसिस भनेको डिफ्रेन्ट थरीको एनिमलहरू, जस्तो कुनै क्याटल छ भने हैन, अनि डग छ भने हैन, कसमा कस्तो कस्तो फरक पर्छ भने, जस्तो स्पेसिस फरक छ भने एक्सन र डोज पनि फरक पर्छ है। जस्तो इन केस अफ रुमिनेन्टको केसमा के हुन्छ भने अब रुमेनमा त एसिडिक पिएच हुन्छ, हो कि नै हो है। त्यसले चाहिँ केसको काम गर्छ भने बेसिक ड्रग्सको रिजर्भरको काम गर्छ के। जस्तो कसरी गर्छ भने यति बुझ हैन, जस्तो ड्रग्सलाई हामीले पढ्यौँ नि हैन, ड्रग्स भनेको अब ब्लडमा जानु भनेको लिपिड लेयर क्रस गर्नु हो हैन, लिपिड सोलुबल हुनु पर्यो ड्रग्स है। अनि लिपिड सोलुबल भनेको एसिडिक ड्रग्स चाहिँ एसिडिक मिडियममा लिपिड सोलुबल हुन्छ, अनआयोनाइज्ड फर्ममा हुन्छ, जुन चाहिँ लिपिड सोलुबल हुन्छ। अब एसिडलाई बेसिक मिडियम र बेसिक ड्रगलाई चाहिँ एसिडिक मिडियम मिल्यो भने त्यो चाहिँ के हुन्छ, त्यतिखेर लिपिड सोलुबिलिटी हुँदैन, वाटर सोलुबल फर्ममा आउँछ है, आयोनाइज्ड फर्ममा आउँछ। भनिसकेपछि जुन बेसिक ड्रग्सहरू छन्, जस्तो अल्कालाइड्सहरू छन् हैन, अल्कोलाइड्स भित्र मर्फिन पर्यो, मर्फिन भनेको पेन किलर हो एक टाइपको हैन, स्ट्राइचनाइन पर्यो, यो सिएनएस स्टिमुलेन्ट हो भनेको सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ एक्साइट गर्छ, एक्साइटमेन्टको काम गर्छ है। क्विनिन भनेको एन्टी मलेरियल टाइपको ड्रग हो हैन। इफिड्रिन भनेको यो चाहिँ जस उ जस्तै हो, कस्तो भने सिम्पथेटिक इफेक्ट देखाउँछ है, जस्तो हार्टबिटहरू बढाउने हैन, अनि फाइट एन्ड फियरको टाइममा काम गर्ने है। अनि निकोटिन भनेको चाहिँ यो एउटा एन्जियोलाइटिक ड्रग हो, भनेको चाहिँ टेन्सन हुँदाखेरि चाहिँ टेन्सन रिमुभ गर्ने एन्जियोलाइटिक ड्रग्स हो। अनि सिगरेटहरू खान्छ भने सिगरेट छुटाउनको लागि पनि खुवाइन्छ निकोटिन है। अनि यिनी सबै कस्तो नेचरको हुन्छन्, बेसिक टाइपको नेचर हो। अब जस्तो यिनीहरू रुमिनेन्टलाई खुवाउँदाखेरि रुमिनेन्टको पिएच चाहिँ एसिडिक हुन्छ भनिसकेपछि यसलाई एब्जर्ब हुन दिँदैन, त्यसले त्यही राखिराख्छ के। त्यही भएर रुमिनेन्टलाई चाहिँ बेसिक ड्रग्सहरू खुवाउनु भएन भनेर बुझ्न पर्यो है। त्यस्तै अब एउटा क्याट हेर त, क्याटको केसमा चाहिँ के हुन्छ भने जस्तो मैले भने नि मेटाबोलिजम भइसकेपछि ड्रग्सहरू के हुन्छ, अब एक्सेटेबल फर्ममा आउँछ के, बडीबाट मेटाबोलाइज भइसकेपछि एक्सेटेबल फर्ममा आउँछ र बडीबाट आउट जाने हो कि नै हो है। अब क्याटको केसमा जस्तो मेटाबोलिजम गर्ने एउटा प्रोसेस भनेको ग्लुकोयुरोनाइडेसन हुन्छ है, जुन चाहिँ क्याटको केसमा चाहिँ त्यो इन्जाइम के हुन्छ, अब्सेन्स हुन्छ के। यो ग्लुकोयुरोनाइड ट्रान्सफरेज इन्जाइम अब्सेन्स हुन्छ, जसको कारणले गर्दा प्यारासिटामोल भनेको अलिक बढी दियो भने क्याटको केसमा टक्सिक भइदिन्छ, किनकि त्यसको एक्सक्रिसन मेटाबोलिजम हुने प्रोसेस छैन है। त्यस्तै अब हेर मर्फिन हेर त, मर्फिनको काम भनेको सबैमा, जस्तो क्याटहरूमा मर्फिनको काम भनेको सबै एनिमलमा सेन्ट्रल नर्भस सिस्टमले डिप्रेसन गर्ने काम गर्छ, तर क्याटको केसमा चाहिँ एक्साइटमेन्ट गर्दो रहेछ। त्यस्तै हिस्टामिन भनेको जस्तो इन्फ्लामेसन हुने बेलामा रिलिज हुने एउटा टाइपको केमिकल हो हैन, त्यसले चाहिँ के गर्दो रहेछ भने जस्तो ब्लड भेसल्सहरूलाई ठुलो पारिदिने के, ठुलो पारिदिने, डाइलेसन गरिदिने, जसको कारणले गर्दा चाहिँ ब्लड प्रेसरलाई घटाइदिने सबैमा हैन। तर इन केस अफ ऱ्याबिटहरूमा त्यसले चाहिँ के गर्दो रहेछ, फेरि ब्लड प्रेसरलाई कन्स्ट्रिक्ट पारिदिन्छ के, अनि हाइपर टेन्सन भनेको ब्लड प्रेसर बढाइदिने काम गर्छ। त्यस्तै अब एन्टिबायोटिक्सहरू हैन, अब एब्जर्प्सन हुने साइट भनेको त अब ओमाजम हो रुमिनेन्टको केसमा, तर सुरुमा रुमेन छ, रेटिकुलम छ हैन, ओमाजम छ, यस्तो क्रस गर्दाखेरि तिनीहरूले चाहिँ एन्टिबायोटिक्सहरूलाई के गरिदिन्छन्, लगभग पिएचले नै डिस्ट्रोय गरिदिने हैन, अनि आफ्नो साइटमै एब्जर्प्सन साइटमै पुग्न सक्दैन भनेपछि ओरल्ली दिनु भएन रुमिनेन्टमा है। एन्टिबायोटिक्सहरू बुझ्न पर्यो, इफेक्टिभ हुने भएनन् भनिसकेपछि स्पेसिस अनुसार कति फरक पर्ने रहेछ त है, कुन कुन ड्रग्सहरू कसरी दिनु भएन है। जस्तो के भयो, भर्खरै बेसिक ड्रग्सहरू दिनु भएन हैन, अनि रुमिनेन्टमा एन्टिबायोटिक्सहरू दिनु भएन है। अनि अब त्यस्तै प्यारासिटामोल क्याटमा दिनु भएन हैन। अनि हिस्टामिनको केसमा कस्तो फरक पर्यो दुईटाको केसमा, मर्फिनको केसमा फरक पर्यो दुईटाको केसमा, त्यो बुझ्न पर्यो है। ल त्यस्तै अब हेर त ब्रिडमा स्पेसिस सेम छ तर ब्रिड फरक। जस्तो अब यो ग्रेहाउन्ड ब्रिड हुन्छ के कुकुरको, त्यो ग्रेहाउन्ड ब्रिडमा यो केसँग ससेप्टेबल रहेछ भने थायोबार्बिटोर्स भनेको चाहिँ यो एनेस्थेटिक्स ड्रग हो, भनेको बेहोस पार्ने टाइपको ड्रग्स हो। अब त्यस्तो एनेस्थेटिक्स ड्रग्सहरू प्रायः जस्तो फ्याटमा गएर स्टोर हुने गर्थ्यो हैन, अनि फ्याटबाट हल्का हल्का गरेर रिलिज हुने हैन, त्यसरी काम गर्थ्यो। तर ग्रेहाउन्डमा चाहिँ फ्याटै हुँदैन, बडी चाहिँ पातलो न पातलो हुन्छ, जसको कारणले गर्दा चाहिँ त्यसमा टक्सिसिटी भइदिन्छ के त्यसको थायोबार्बिटोर्सहरूको हैन। त्यस्तै ब्र्याकियोसेफालिक ड्रगहरू भनेको चाहिँ ब्र्याकियो भनेको सानो हैन, सेफालिक भनेको घाँटी, साना घाँटी भएका कुकुरहरू जस्तो पग भयो हैन, बुलडग भयो, बक्सर भयो, यिनीहरूमा चाहिँ जस्तो एसिप्रोमाजिन भनेको एक टाइपको ट्रान्कुलाइजर हो के, जस्तो एक्टिभ हुँदाखेरि शान्त पार्ने टाइपको ड्रग्स हो है।
यो एसिप्रोमाजेनको एउटा जस्तो साइड इफेक्ट टाइपको भनेको कार्डिक एराथमिया अरूहरू एनिमलमा पनि बढाउँछ, अलिअलि हार्टबिट बढाउँछ न, तर यिनीहरूको केसमा चाहिँ बडी नै बढाउँछ है, त्यो बुझ्न पर्यो है। अनि कुली भन्ने एउटा ब्रिड हुन्छ कुकुरको, त्यसमा चाहिँ आइभरमेक्टिनको अलिकति बढी भए पनि सेन्सिटिभ हुन्छ, एडभर्स इफेक्ट देखिहाल्छ न। अनि त्यस्तै पिगको ब्रिड भनेको चाहिँ जस्तो पोल्यान्ड चाइना होइन, पाइट्रेनमा चाहिँ के हुन्छ भने जस्तो तिनीहरू हेलोथेन भनेको पनि एनेस्थेटिक्स हो, बेहोस पार्ने दबाई हो होइन। अनि त्यो ड्रग्स चलाउने बित्तिकै त्यसको साइड इफेक्टमा चाहिँ मेलिग्नेन्ट हाइपरपारेक्सिया हुन्छ, भने चाहिँ ज्वरो आउने बडीमा होइन, इभन आइसमा राख्ने स्थिति ल्याइदिन्छ है। यस्तै बुझ्न पऱ्यो न, ब्रिडले पनि कति फरक पार्दो रहेछ होइन ड्रग्सको इफेक्टहरूमा होइन भने बुझ्न पऱ्यो। अर्को भनेको स्ट्रेन भनेको अब एक थरीको जस्तो दुई थरीको मान्छेहरू, जस्तो अफ्रिकन मान्छे अनि अमेरिकन मान्छे भन्दा अमेरिकन मान्छेहरू चाहिँ कस्तो हुन्छ भने जस्तो आइसोनियाजिड भनेको एउटा ट्युबरकुलोसिसको दबाई हो कि, अनि त्यसको मेटाबोलिजम हुने भनेको एसिटाइलेसन प्रोसेसबाट हुन्छ, जुन चाहिँ व्हाइट पिपलमा अलिक स्लो हुन्छ अनि अफ्रिकन पिपलमा ब्ल्याक पिपलमा चाहिँ अलिकति बढी नै हुन्छ। त्यसको कारणले गर्दा चाहिँ व्हाइट पिपलमा टक्सिसिटी हुने चान्सेसहरू बढी हुन्छ। अनि आइसोनियाजिडको टक्सिसिटी भनेको लाइक नसाहरू सुन्निने होइन, अनि लिभर ड्यामेज हुने त्यो हुन्छ है। त्यस्तै गरी एजले कसरी फरक पार्छ भने जस्तो प्रायः जस्तो ड्रग्सहरू भनेको जस्तो मेटाबोलिजम स्लो हुने भनेको ड्रग्सहरू भनेको कसमा हुन्छ भने जस्तो बच्चाहरूमा भयो या चाहिँ बुढाहरूमा भयो होइन। बच्चाहरूमा लिभर इन्जाइम्सहरू हेपाटिक अनि किडनी इन्जाइम्सहरू राम्ररी एक्टिभै भएको हुँदैन, अनि उसको केसमा चाहिँ बुढाहरूको केसमा चाहिँ के हुन्छ भने फेरि ड्यामेज भइसकेको स्थिति भइसकेको हुन्छ, भनिसकेपछि तिनीहरूमा मेटाबोलिजम र टक्सिसिटी हुने बढी चान्सेस हुन्छ। त्यस्तै अब यहाँ हेर त कसको केस देख्यो भने एउटा क्लोरामफेनिकलको केस छ। क्लोरामफेनिकलको होइन पिगलेट सानो पिगको बच्चाको केसमा चाहिँ 6 देखि 7 टाइम बढी के हुन्छ हाफ लाइफ हुन्छ के भन्नाले बडीमा बसिरहेको छ अडल्ट भन्दा इन्फेन्टमा। किनकि मेटाबोलिजम्स राम्ररी हुँदैन है, त्यही भएर है। अर्को भनेको अब एउटा सेक्समा चाहिँ के फरक पर्छ भने फिमेलको केसमा बुझ कि मेटाबोलिजम स्लो हुन्छ। किन ड्रग्सको मेटाबोलिजम किनभने फिमेलको केसमा एउटा फ्याटको स्टोरेज बढी हुन्छ, जसको कारणले गर्दा फ्याटले पनि स्टोरेज गराउँछ होइन, मेटाबोलिजम अलिकति स्लो भइदिन्छ है। अनि त्यस्तै गरी मेलको केसमा चाहिँ मेटाबोलिजम फास्ट हुनुको कारण भनेको टेस्टोस्टेरोन हर्मोनको प्रेजेन्समा टेस्टोस्टेरोनले चाहिँ के गर्दो रहेछ मेटाबोलिजम फास्ट गराउँदो रहेछ, भने चाहिँ मेलको केसमा चाहिँ टक्सिसिटी चान्स कम हुन्छ है, त्यति बुझ्ने। त्यस्तै अब टाइम भेरिएसनले कसरी फरक पार्छ भनेको चाहिँ जस्तो कुन टाइममा ड्रग्स लियो त्यसले चाहिँ ड्रग्सको काममा होइन अनि ड्रग्सको मेटाबोलिजममा कसरी फरक पार्यो भन्ने कुरा चाहिँ जस्तो ग्लुकोकोर्टिकोइड्सहरू होइन क्याटको केसमा राति लिन रिकमेन्ड गरिन्छ कि ग्लुकोकोर्टिकोइड्सलाई, किनभने त्यतिखेर नै जस्तो ग्लुकोकोर्टिकोइडबाट रिलिज हुने हर्मोन्सहरू र ग्लुकोकोर्टिकोइडको काम चाहिँ सँगसँगै हुन्छ, तिनीहरूले सजिलो पार्छ, एउटै एकै तरिकाले हुन्छ। त्यस्तै हिप्नोटिक भनेको निन्द्रा लाग्ने दबाईहरू रातितिर लिँदा राम्रो हुन्छ, किनकि नाइटले पनि सुत्नलाई नै गरेको हुन्छ कि नाइटको दिनको टाइममा लिएर निन्द्रा लाग्नुभन्दा हिप्नोटिक राति लिएर लियो भने निन्द्रा बढी लाग्छ भन्छ, त्यसको इफेक्ट पनि त्यतिखेर त्यो टाइममा बढी देखिन्छ भने चाहिँ टाइम भेरिएसन फरक पर्यो है। जेनेटिक फ्याक्टर भनेको जस्तो कुनै इन्जाइम्स मेटाबोलिजम गर्ने इन्जाइम कुनैमा पहिलेदेखि कमी छ भने होइन त्यस्तो केसमा फरक पार्न सक्यो। जस्तो ग्लुकोज 6 फोस्फेट डिहाइड्रोजिनेस जसमा कमी छ होइन त्यो केसमा चाहिँ के हुने भयो भने सल्फोनामाइड एस्पिरिन अनि एसिटानिलिड भन्ने एसिटानिलिड भनेको चाहिँ कस्तो टाइपको ड्रग्स हो भने एसिटानिलिड भनेको पेन किलर हो है। अनि यो सल्फोनामाइड त हामीलाई थाहा भइसक्यो भनेको एन्टिबायोटिक्स हो होइन। एस्पिरिन भनेको अब एन्टी इन्फ्लामेटरी ड्रग्स हो होइन, भनेको सुन्नेको घटाउने होइन, पेन किलर भनेको दुखेको घटाउने है एनिलिडिन होइन। यिनी ड्रग्सहरूको हेमोलाइटिक इफेक्ट हुन्छ भनेको चाहिँ यिनीहरूको पनि साइड इफेक्ट भनेको के हुन्छ भने आरबिसीलाई चाहिँ रप्चर गर्ने अलिअलि नर्मल हुन्छ, तर जुन केसमा चाहिँ ग्लुकोज 6 फोस्फेट डिहाइड्रोजिनेसको डिफिसियन्सी भएको हुन्छ इन्जाइम्सहरूको त्यस्तो इन्डिभिजुअलमा चाहिँ त्यो फ्याक्टर फेरि के हुन्छ हाइली नै आरबिसी डिस्ट्रोय हुन्छ है। त्यस्तै स्युडोकोलिनेस्टरेज भनेको चाहिँ यसले के गर्ने काम गर्छ भने कोलिन एसिटाइल कोलिनहरूलाई चाहिँ डिस्ट्रोय गर्ने काम गर्छ भनिसकेपछि यो सक्सामिथोनियम भनेको चाहिँ के हो भने मसल्स रिल्याक्सेन्ट गर्ने काम हो कि, मसल्सलाई मजाले रिल्याक्स गर्ने काम हो। अब यो कोलिनेस्टरेज स्युडोकोलिनेस्टरेजको लेभल कम भएको उसमा चाहिँ यसले लामो समयसम्म मसल्सलाई के गर्छ रिल्याक्स गर्ने काम गर्छ है, ल यति बुझ्ने। अब त्यस्तै प्याथोलोजिकल फ्याक्टर भनेको जस्तो लिभर र किडनीको रोग छ भने होइन तिनीहरूमा एक्सक्रेसन र मेटाबोलिजम के हुने भयो ढिला हुने भयो, त्यो बुझ्न पर्यो होइन। ड्रग्स लामो समयसम्म काम गर्ने भयो है,
त्यो भयो। अर्को भनेको डायरिया भएको एनिमलहरूमा डायरियाले चाहिँ के गर्छ भने जस्तो डायरिया छिटो छिटो हुन्छ भनिसकेपछि पेटमा खाने गोलीहरू चाहिँ के हुने भयो धेरै टाइम पाउने भएन बडीमा बस्ने भनिसकेपछि एब्जर्प्सन हुने टाइम पनि तिनीहरूको के हुने भयो डिक्रिज हुने भयो। त्यस्तै कन्स्टिपेसन छ भने अब तिनीहरू एक्सक्रिट आउट छिटो हुन पाउने भएन भनिसकेपछि एब्जर्प्सन के हुने भयो बढी हुने भयो। तिनीहरू प्याथोलोजिकल फ्याक्टर भयो है ल। त्यस्तै इन्भाइरोमेन्टल फ्याक्टर भनेको चाहिँ कस्तो छ भने जस्तो बाहिरको टेम्परेचर के छ भने कम छ जाडो महिना छ भने बडीले अब के गर्छ बडीको टेम्परेचर बढाउनु पर्यो होइन। अनि बडीको टेम्परेचर बढाउनको लागि के गर्नु पर्यो जस्तो मेटाबोलिजम छिटो गर्नु पर्यो। मेटाबोलिजम छिटो गर्छ ड्रग्स पनि के हुने भयो छिटो बडीबाट बाहिर निस्किने भयो। त्यो कुरा बुझ्न पर्यो है। त्यस्तै जति जति माथि गयो त्यति त्यति अक्सिजनको लेभल घट्दै जान्छ। अक्सिजनको लेभल घट्यो भने त्यो केसमा चाहिँ कस्तो ड्रग्सहरू जस्तो कार्बन मोनोक्साइड भयो होइन। अनि बार्बिचुरस भनेको चाहिँ उ गर्ने यो पनि एउटा एनेस्थेटिक्स ड्रग्स हो होइन। अनि साइनाइड भनेको चाहिँ अब यो पोइजन हो होइन। डिजिटालिस भनेको हार्टको ड्रग्स हो है। स्ट्राइचनिन भनेको पनि पेस्टिसाइड हो होइन। यिनी ड्रग्सहरू चाहिँ के हुन्छ भने यिनीहरू ड्रग्सहरूको टक्सिसिटी लेभल के हुन्छ बढ्न पुग्छ है। त्यस्तै रिलेटिभ ह्युमिडिटी भनेको बाहिरपट्टि चाहिँ कतिसम्मको हुन्छ के ओस भनेको ह्युमिडिटी गर्मी कति छ होइन। अनि पानीको मात्रा एयरमा कति छ होइन त्यसले पनि फरक पार्छ। कस्तोमा फरक पार्छ भने जस्तो बाहिरपट्टि लगाउने एक्सटर्नल ओइन्टमेन्टहरू लगाउँछ नि त्यस्तो ड्रग्सहरू फरक पार्छ। जति बढी गर्मी छ भने त्यति हाम्रो के हुन्छ ब्लड भेसल्सको पोरहरू खुल्छ होइन स्वेटिङहरू हुन्छ। अनि त्यसको कारणले गर्दा चाहिँ यो बाहिरबाट लगाएको ड्रग्सहरू पनि एब्जर्प्सन छिटो हुन्छ र बडीबाट छिटो एक्सक्रिट आउट हुने गर्छ होइन। अनि जति चिसो छ भने त्यति ब्लड भेसल्सहरू कन्स्ट्रिक्ट भइन्छ। अनि बाहिर बसेको ड्रग्सहरू धेरै टाइमसम्म लोकल एरियामा बस्न पाउँछ एब्जर्प्सन तिनीहरूको स्लो हुन्छ भनेर बुझ्न सक्यो है ल। त्यस्तै अब ड्रग्सको रुटले फरक पार्छ हेर है। जस्तो म्याग्नेसियम सल्फेटकै केस आइभी दियो भने त्यसले कुकुरलाई मार्ने काम गर्यो युथनेसियाको काम गर्यो होइन। अनि मुखले खुवाउँदाखेरि चाहिँ कसको काम गर्यो कन्स्टिपेसन सन्चो पानी पर्गेसनको काम गर्यो डायरिया गरायो होइन। अनि त्यस्तै बाहिरपट्टि छालामा लायो भने त्यसको केसको काम गर्यो भने चाहिँ सोइलिङ घटाउने काम गर्यो भन्नाले सुन्नेको घटाउने काम गर्यो है। त्यस्तै अब लिडोकेन भनेको चाहिँ के हो भने यो लोकल एनेस्थेटिक्स हो कि एउटा ठाउँमा लाएर सुन्न पार्ने होल बडीलाई सुन्न नपार्ने लोकल एनेस्थेटिक्स है। अब त्यसलाई चाहिँ होइन जस्तो कुनै एरियामा लगायो भने त्यसले लोकल एनेस्थेटिक्सको काम गर्छ। तर त्यसलाई चाहिँ गरिदियो भने के दियो भने आइभी गर्यो भने त्यसले फेरि कसको काम गर्छ भने हार्टबिट बिग्रेको हुन्छ नि त हार्टबिटलाई सुधार्ने काम गरिदिन्छ। त्यस्तै अब इथेनोल भनेको चाहिँ रक्सी है। इथेनोललाई चाहिँ के गर्यो भने जस्तो बाहिरपट्टि एजेन्टमा लायो भने चाहिँ किटाणुहरू मार्ने होइन एन्टिसेप्टिकको जस्तो काम गर्यो होइन। तर त्यसलाई खुवायो भने चाहिँ सिएनएस फेरि कसको काम गर्ने भयो डिप्रेसनको काम गर्ने भयो होइन हो। त्यस्तै एसिटाइलसिस्टिन भनेको जस्तो प्यारासिटामोलको पोइजनिङ हुने बेलामा एन्टिडोट त्यो पोइजनिङलाई हटाउनको लागि एन्टिडोट दिन्छ कि एसिटाइलसिस्टिन। अब त्यसलाई आइभी दियो भने एन्टिडोटको जस्तो काम गर्छ होइन। अनि तर त्यसलाई सुँगायो भने फेरि कसको काम गर्छ भने जस्तो मजाले नाकको पलहरू खोल्ने होइन म्युकसको फ्लोहरू बढाउनेको काम गर्ने भयो म्युकोलाइसिसको काम गर्ने भयो भनिसकेपछि रुटको अनुसार पनि ड्रग्सको इफेक्टहरू के हुने भयो चेन्ज देखियो होइन। त्यस्तै प्रेग्नेन्सीको टाइममा चाहिँ के हुन्छ भने प्रोजेस्टेरोन हर्मोन बडीमा डोमिनेन्ट हुन्छ। त्यसले के गराउँछ भने लिभरको फङ्सनहरू बढाइदिन्छ भनिसकेपछि मेटाबोलिजम के हुने भयो फास्ट हुने भयो होइन ड्रग्सको। त्यस्तै त्यसले चाहिँ के पनि गर्ने भयो भने प्लाज्माको लेभल बढाउँछ इसिएफको लेभल बढाउँछ डिस्ट्रिब्युसन पनि भोल्युमर डिस्ट्रिब्युसन पनि बढ्ने भयो है। अनि त्यस्तै अब प्लासेन्टाबाट चाहिँ होइन कुनै ड्रग्सहरू प्लासेन्टा बेरियर क्रस गर्ने छ भने त्यो जानिसके इफेक्ट पार्ने भयो मिल्कमा पनि निक्लिने भयो प्लासेन्टा पनि निस्किने भयो भनेर बुझ्न भयो है। अब त्यस्तै होइन दुईवटा दबाईको ड्रग इन्टरेक्सन छ है। ड्रग इन्टरेक्सन भनेको चाहिँ एउटा केस छ जुन केसमा चाहिँ एउटा दबाईले अर्को दबाईको एब्जर्प्सनमा फरक पार्छ। जस्तो टेट्रासाइक्लिन सिप्रोफ्लोक्सासिन एन्टिबायोटिक्सहरूलाई होइन कोसँग खुवायो भने जस्तो एन्टासिड भनेको चाहिँ एन्टासिड भनेको जस्तो ग्यास्ट्राइटिस हुने बेलामा खाने दबाई एन्टासिडहरूसँग खुवायो भने तिनीहरूले कम्प्लेक्स फर्म गरेर तिनीहरूको एब्जर्प्सन हुन दिँदैन है त्यो भयो। अर्को भनेको एच2 ब्लकर पनि एन्टासिडै हो। यसले चाहिँ के गर्छ भने जस्तो एसिड प्रोडक्सनलाई घटाइदिन्छ एसिडको मात्रा घटाइदिन्छ है। त्यस्तोलाई केटोकोनाजोल भनेको एन्टी फङ्गल ड्रग्स हो कि यो फङ्गीको इन्फेक्सन हुन्छ नि त्यतिखेर चाहिँ ढुसीको इन्फेक्सन हुने बेलामा एन्टी फङ्गल ड्रग्स केटोकोनाजोलसँग खुवायो भने त्यसले त्यसको पनि एब्जर्प्सन हुन दिँदैन है। त्यस्तै कायोलिन होइन कायोलिन भनेको चाहिँ कस्तो ड्रग्स हो भने जस्तो डायरिया भएको बेलामा डायरिया रोक्ने एन्टी डायरियल ड्रग्स हो होइन। अनि घाउहरू भएको बेलामा चाहिँ घाउहरू सन्चो पार्ने कायोलिन ड्रग्स हो होइन। त्यसलाई चाहिँ होइन
अब कोसँग खुवायो भने जस्तो रिफाम्पिसिन भनेको लिन्कोमाइसिन यिनीहरू भनेको एन्टिबायोटिक नै हो होइन। प्रायः जस्तो उसको केसमा ट्युबरक्लोसिसको केसमा खुवाइन्छ होइन। तिनीहरूसँग खुवायो भने काउलिनले तिनीहरूसँग बाइन्ड भएर तिनीहरूको एब्जर्प्सन हुन दिँदैन। त्यस्तै लिक्विड प्याराफिन भनेको चाहिँ लिक्विड प्याराफिन भनेको अब के भनौँ चिल्लो चिल्लो हुन्छ। लिक्विड प्याराफिनलाई चाहिँ ओइली टाइपको हुन्छ, त्यसलाई चाहिँ भिटामिन्सहरूसँग खुवायो भने त्यसले चाहिँ जिआईमै कोट बनाएर बस्दिन्छ, भिटामिनहरू एब्जर्ब हुन पाउँदैनन्। त्यस्तै इपिनेफ्रिनलाई चाहिँ के गर्यो भने इपिनेफ्रिन भनेको ब्लड भेसल्सलाई कन्स्ट्रिक्ट गर्ने, साँगुरो पार्ने लोकल एनेस्थेटिक्स भनेको ठ्याक्क त्यो ठाउँमा सुन्न हुने लोकल ठाउँमा लाउने एनेस्थेटिक्स भएन, सुन्न पार्नको लागि लाउने ड्रग्स चाहिँ इपिनेफ्रिन हालिदियो भने त्यसले ब्लड भेसललाई सानो बनाइदिन्छ, जसको कारणले त्यसको एब्जर्प्सन हुन पाउँदैन है। ल अब त्यस्तै ड्रग्सहरू जसले चाहिँ के गर्छ भने डिस्ट्रिब्युसनमा फरक पार्छ। त्यो त के थियो एब्जर्प्सनमा फरक पार्ने, एब्जर्ब हुन नदिने है। अब डिस्ट्रिब्युसनमा फरक पार्ने ड्रग्स जस्तो हेर है, फिनाइल ब्युटाजोन भनेको कस्तो ड्रग्स हो भने एन्टी इन्फ्लामेटरी ड्रग्स हो कि सुन्नेको बेलामा घटाउने ड्रग्स हो होइन। सेलिसाइलेट भनेको यो पनि अब एस्पिरिन पर्छ कि यसमा भनेको दुखेको सन्चो पानी होइन, सुन्नेको सन्चो पानी त्यस्तो ड्रग्स हो है। यिनीहरूले के गर्छ भने जस्तो उसमा प्लाज्मामा सल्फोनामाइड भनेको एउटा एक टाइपको के हो एन्टिबायोटिक होइन, अनि वारफारिन भनेको एन्टिकोआगुलेन्ट हो कि जस्तो खुन जम्न नदिने टाइपको दबाई हो कि। यिनीहरू दबाईहरूको चाहिँ प्लाज्मामा कन्सन्ट्रेसन बढाइदिन्छ कि मात्रा बढाइदिन्छ। किन बढाइदिन्छ भने यी दबाईहरू गएर टिस्युमा गएर बस्दिन्छन् कि बाइन्ड भइदिएका बसेका हुन्छन्। अब यो माथिको फिनाइल ब्युटाजोन र सेलिसाइलेटले गएर त्यो टिस्युमा गएर आफू बस्दिन्छन् र यो दबाईलाई चाहिँ बाहिर निकालिदिन्छन् भनिसकेपछि यिनीहरूको कन्सन्ट्रेसन के गरिदिनु भयो प्लाज्मामा बढाइदिने भयो है। त्यस्तै डिफ्लोक्सामाइन भनेको चाहिँ के हो भने आइरनको एन्टिडोट हो। आइरनको टक्सिसिटी भयो भने डिफ्लोक्सामाइन खुवायो भने त्यसले आइरनसँग बाइन्डिङ गर्छ भनेको आइरनको कन्सन्ट्रेसन प्लाज्मामा के गरिदिनु भयो घटाइदिने भयो है। त्यस्तै क्विनिडिन भनेको चाहिँ एन्टी मलेरियल ड्रग हो, मलेरिया हुने बेलामा खुवाउने ड्रग्स हो कि क्विनिडिन भने मलेरिया एन्टी मलेरियल ड्रग हो क्विनिडिन भने होइन। अनि भेरापामिल भनेको चाहिँ कस्तो भने ब्लड प्रेसर बढ्दाखेरि घटाउने टाइपको दबाई हो होइन। एम्योडारोन भनेको चाहिँ जस्तो हार्टबिटहरू इरेगुलर हुँदाखेरि चाहिँ तिनीहरू सन्चो पार्ने दबाई हो होइन। यिनीहरूलाई चाहिँ अब यिनीहरू दबाईहरू चाहिँ डिजोसिन भनेको चाहिँ यो हार्ट राम्ररी काम नगर्दाखेरि चाहिँ हार्टबिट बढाउने दबाई हो कि त्यो सँगै दिने भने त्यसले चाहिँ डिजोसिनलाई चाहिँ के गरिदिन्छ प्लाज्मामा त्यसको कन्सन्ट्रेसन बढाइदिन्छ। कसरी डिजोसिन गएर प्लाज्मा जस्तो टिस्युमा बसेको हुन्छ त्यो टिस्युमा आफूले रिप्लेस गरिदिएर है। ल यो त भयो प्लाज्मा कन्सन्ट्रेसन कुन ड्रग्सले कसको बढाइदिने कुन ड्रग्सले कसको घटाइदिने है। यति बुझ होइन कुनै ड्रग्सले टिस्युसँग बाइन्ड हुने रहेछन्, कुनै चाहिँ प्लाज्मा भएको प्रोटिनसँग बाइन्ड हुने रहेछ, अनि कुनै ड्रग्सले तिनीहरूलाई के गर्छ रिप्लेस गरेर कन्सन्ट्रेसन बढाउने रहेछ घटाउने रहेछ भनेर बुझ्नु पर्यो है। त्यस्तै ड्रग्स अफेक्टिङ द बायोट्रान्समिसन भनेको मेटाबोलिजम प्रोसेसलाई कसरी फरक पार्दो रहेछ भने जस्तो फिनोबार्बिटल भनेको अब यो कस्तो ड्रग्स हो भने एनेस्थेटिक्स ड्रग हो, बेहोस पार्ने ड्रग्स हो है। रिफाम्पिसिन भनेको अब ट्युबरक्लोसिसमा युज हुने ड्रग हो होइन। ग्रिसोफल्विन भनेको चाहिँ अब फङ्गल ड्रग्स हो होइन। अनि यो फिनिटोइन भनेको चाहिँ कस्तो भने सिजरहरू जस्तो मिर्गीहरू लाग्छ नि तिनीहरू ट्रिट गर्ने ड्रग हो है। यिनी ड्रग्सहरूलाई चाहिँ कोसँग खुवायो भने जस्तो वारफरिन भनेको एन्टिकोआगुलेन्ट खुन जम्न नदिने होइन। कोर्टिकोस्टेरोइड भनेको चाहिँ अब एन्टी इन्फ्लामेटरी ड्रग्स हो होइन, सुन्नेको घटाउने है। त्यस्तो ड्रग्सहरूसँग यिनीहरू ड्रग्सहरूसँगै खुवायो भने यिनीहरू ड्रग्सले के गरिदिन्छ तिनी ड्रग्सहरूको मेटाबोलिजम फास्ट गरिदिन्छ है, छिटो छिटो तिनी ड्रग्सहरूलाई बडीबाट निकाल्न मद्दत गर्छ। त्यस्तै क्लोरामफेनिकल भनेको एन्टिबायोटिक हो है। सिमेटिडिन भनेको चाहिँ जस्तो सिमेटिडिन भनेको चाहिँ एक तरिकाको ऊ ड्रग्स हो कस्तो भने जस्तो ग्यास्ट्राइटिसको ड्रग्स हो। तिनी ड्रग्सहरू अब यो टोलब्युटामिडिन होइन भनेको चाहिँ यो डायबिटिसको बेला दिने ड्रग्स हो टोलब्युटामाइड होइन। अनि पेन्टोबार्बिटल भनेको अब त्यही एनेस्थेटिक्स ड्रग्स हो होइन। फेनिटोइन भनेको त्यही हो। के भयो फेनिटोइन भनेको मिर्गीहरू लाग्दा सन्चो पार्ने ड्रग्स हो, तिनीहरूको चाहिँ के गरिदिन्छ मेटाबोलिजम घटाइदिनु रहेछ है। अनि एमएओ भनेको चाहिँ मोनोएमाइड अक्सिडेज इन्जाइम हो है। अनि ट्रानाइलसाइप्रोमिन भनेको चाहिँ कस्तो भने डिप्रेसनको बेलामा एन्टी डिप्रेसन ड्रग हो कि ट्रानाइलसाइप्रोमिन। त्यस्तो ड्रगहरूले चाहिँ के गर्दो रहेछ भने जस्तो प्याथिडिन होइन, त्यस्तो ड्रगहरूले प्याथिडिन भनेको चाहिँ कस्तो हो भने प्याथिडिन भनेको एनाल्जेसिक ड्रग हो, पेन किलर हो है। इपिनेफ्रिन भनेको अब सिम्टोमेटिक रियाक्सन देखाउने ड्रग्स हो होइन। अनि यो टायरामिन भनेको ब्लड प्रेसर रेगुलेट गर्ने ड्रग्स हो है। तिनीहरूको चाहिँ मेटाबोलिजम के गरिदिन्छ मेटाबोलिजम तिनीहरूको घटाइदिन्छ है।
भनिसकेपछि यति बुझ होइन कि धेरै थरीको ड्रग्सहरू हुने रहेछ। तिनीहरूले चाहिँ के गर्दो रहेछ भने जस्तो लिभरको माइक्रोसोमल इन्जाइम्सहरू जसले मेटाबोलिजम गर्छ नि तिनीहरूलाई कसैले घटाइदिने कसैले बढाइदिने गर्दो रहेछ। जसको कारणले गर्दा अर्को ड्रग्सको के हुन्छ मेटाबोलिजम बढ्ने घट्ने हुँदो रहेछ भनेर बुझ्न पर्यो है। ल त्यस्तै भनेको ड्रग्स जसले चाहिँ एक्सक्रिसन प्रोसेसमा फरक पार्ने। एक्सक्रिसन प्रोसेस भनेको जस्तो अब या त युरिनलाई एसिडिक गरिदिने है। जस्तो हेर है कस्तो थियो भने जस्तो मैले भर्खरै भने नि होइन एसिडिक ड्रग छ भने एसिडिक मिडियममा के गर्छ एब्जर्प्सन गर्छ के जस्तो अनआयनाइज्ड फर्ममा हुन्छ अनि फेरि बडीमा छिर्छ ब्लड भेसल्समा छिर्छ है। अब त्यस्तै कुनै कुनै ड्रग्सहरूले युरिनलाई के गरिदिन्छ जस्तो एसिडिक ड्रग छ भने एसिडिकै गराइदियो भने त्यो ड्रग्स फेरि के हुने भयो ब्लडमा छिर्ने भयो त्यस बाहिर एक्सक्रिट आउट हुन पाउने भएन होइन। त्यस्तै हेर है अमोनियम क्लोराइड भनेको यसले चाहिँ के गर्छ भने एसिडिक गराइदिन्छ कि युरिनलाई हेरे एसिडिक गराउने हुनाले त्यसले चाहिँ होइन अब के गरिदिने भयो भने जस्तो एम्फिटामिन होइन क्विनिडिन भन्ने ड्रग्सहरूको अब यिनीहरू एसिडिक ड्रग हो होइन अनि एसिडिक गरिदिनुको कारणले चाहिँ फेरि के गरिदिने भयो यिनीहरू चाहिँ बेसिक ड्रग हो। यिनीहरू बेसिक ड्रगहरूलाई चाहिँ एसिडिक युरिन गरेर बाहिर निकाल्नमा मद्दत गर्ने भयो है। एम्फिटामिन भनेको प्रायः जस्तो एक्साइटमेन्ट ल्याउनको लागि बडीमा एक्साइटमेन्ट ल्याउनको लागि खाइन्छ होइन। अनि क्विनिडिन भनेको चाहिँ अब मलेरियाको बेलामा ट्रिटमेन्ट गर्ने ड्रग्स हो है। भनिसकेपछि तिनीहरूको एब्जर्प्सन त्यसरी बढाउने भयो है। सोडियम बाइकार्बोनेट पोटासियम सिट्रेटले चाहिँ युरिनलाई अल्कालाई बनाउँछ भनेको बेसिक नेचरको बनाउँछ। अनि यिनीहरूले चाहिँ के गर्ने बेसिक ड्रग जस्तो सेलिसाइलेट भनेको के पर्छ सेलिसाइलेटभित्र चाहिँ पर्यो एस्पिरिन पर्यो होइन। बार्बिटुरेट्स भनेको चाहिँ कस्तो हो भने बार्बिटुरेट्स भनेको फेरि ऊ हो के भने लाइक बेहोस पार्ने दबाई हो है। यो पनि एनास्थेटिक्स दबाई होइन। अनि यिनी दबाईहरूको के गरिदिन्छ एक्सक्रिसन बढाइदिन्छ। यिनीहरू चाहिँ कस्तो नेचरको हुन्छ बेसिक नेचरको हुन्छ अनि यिनीहरू चाहिँ एसिडिक नेचरको दबाई हुन्छ। यिनीहरूको चाहिँ के गरिदिन्छ भने अल्काली नेचरको युरिन बनाएर यिनीहरूलाई बाहिर निकाल्छ है। अनि प्रोबेनेसिड भनेको चाहिँ यसले चाहिँ के गर्छ प्रोबेनेसिड भनेको चाहिँ के हो भने प्रोबेनेसिड भनेको आफै जस्तो उसको ट्रिट गर्ने दबाई हो के कसको भनेर जस्तो गाउट हुन्छ नि जस्तो युरेटहरू जम्मा हुने होइन युरिनरी सिस्टममा त्यसको लागि ट्रिटमेन्ट गर्नको लागि प्रोबेनेसिड भन्ने ड्रग्स युज हुन्छ होइन। त्यसलाई चाहिँ पेनिसिलिन सेफालोस्प्रिनसँग चाहिँ सँगै युज गर्यो भने त्यसले पेनिसिलिन र सेफालोस्प्रिनको एक्सक्रिसनलाई चाहिँ घटाइदिन्छ र तिनीहरूको हाफ लाइफ के गरिदिनु भयो बढाइदिनु भयो है बडीमा। ल अब अर्को छ ड्रगको इन्टरेक्सन है। अब एउटा भनेको एन्टागोनिजम हुन्छ। एन्टागोनिजम भनेको कस्तो भने जस्तो त्यो ड्रगको आफ्नै इफेक्ट त हुँदैन होइन तर त्यो ड्रग्सलाई अर्को ड्रगसँग युज गर्यो भने त्यसको इफेक्टलाई के गरिदिन्छ घटाइदिन्छ बाइन्ड हुन नदिएर रिसेप्टरमा। जस्तो मर्फिनको रिसेप्टर्सहरू छ नि त्यसमा चाहिँ नालोसनले गएर आफू बाइन्ड भएर बस्दिन्छ मर्फिनलाई बाइन्ड हुन दिँदैन त्यसको इफेक्ट के गरिदिनु भयो घटाइदिनु भयो होइन। प्रोप्रानोलले चाहिँ आइसोप्रिन टर्ब्युटालाइनलाई के गरिदिनु भयो तिनको एक्सनहरूलाई घटाइदिनु भयो है। अनि एसिटाइलकोलिनले इफिनेफ्रिन भनेको यो सिम्पथेटिक हो होइन। एसिटाइलकोलिन चाहिँ प्यारासिम्पथेटिक हो होइन। प्यारासिम्पथेटिकले चाहिँ इफिनेफ्रिनको के गरिदिनु भयो एक्सनलाई घटाइदिनु भयो है। त्यस्तै सिनर्जिजम भनेको चाहिँ कस्तो भने जस्तो दुईटा ड्रग्सहरू सँगै युज गर्यो भने त्यसको दुईटालाई जोडेर त्यसको जुन इफेक्ट हुन्थ्यो नि त्योभन्दा नि राम्रो इफेक्ट देखियो के झन् बढी इफेक्ट देखियो भनेको त्यस्तो के हो त्यसको कम्बो झन् बेस्ट भयो त्यस्तो चाहिँ सिनर्जिजम है। जस्तो कार्बन टेट्राक्लोराइड र इथेनोल भनेको रक्सी होइन कार्बन टेट्राक्लोराइडहरू तिनीहरूसँगै खुवाउँदाखेरि जस्तो रक्सीले के गर्थ्यो भने लिभर बिगार्थ्यो कि अलिकति होइन तर कार्बन टेट्राक्लोराइडसँग सँगै खुवाउँदाखेरि कार्बन टेट्राक्लोराइडले पनि लिभर बिगार्थ्यो होइन तर दुइटैसँगै खुवाउँदाखेरि चाहिँ लिभर ड्यामेज के भयो दुइटैले जोडेको भन्दा पनि बढी भयो है। त्यस्तै सल्फोनामाइड ड्रग्स भनेको र ट्राइमिथोप्रिम है। सल्फोनामाइड छुट्टै खुवाउँछ यसले चाहिँ ब्याक्टेरियाको ग्रोथलाई रोक्ने काम गर्थ्यो। ट्राइमिथोप्रिम पनि छुट्टै खुवाउँदा यसले पनि ब्याक्टेरियाको ग्रोथलाई रोक्ने काम मात्रै गर्थ्यो तर दुईटा मिसाएर खुवाउँदा यिनीहरूले ब्याक्टेरियालाई मार्ने कामै गर्यो भने चाहिँ झन् बेस्ट काम गर्यो होइन। त्यस्तै स्ट्रेप्टोमायोसिन पेनिसिलिनलाई सँगै खुवाउँदाखेरि यिनीहरूले पनि ब्याक्टेरियालाई मार्ने काम गर्यो बेस्ट होइन। एस्पिरिन र वार्फरिन भनेको एन्टिकोआगुलेन्ट हो होइन। वार्फरिन भनेको त्यसले अलरेडी त ब्लिडिङ गराउँथ्यो वार्फरिनले होइन अब जम्न नदिएर खुन जम्न नदिएर तर झन् त्यो सँगसँगै एस्पिरिन खुवायो भने तिनी दुईटाले के गर्ने भयो झन् बढी ब्लिडिङ गराउने भयो भनिसकेपछि सिनर्जिजमले चाहिँ के गर्दो रहेछ अर्को ड्रग्सको इफेक्ट जुन छ नि त्यो दुईटा मिलेर छुट्टै छुट्टै दिन्छ नि त्यो जोडेर भन्दा पनि दुईटा सँगै भयो भने त्यो इफेक्ट झन् बढी हुने त्यो चाहिँ के हो सिनर्जिजम है। एन्टागोनिजम भनेको एउटाको इफेक्ट अर्को ड्रग्सले घटाइदिने है। ल त्यस्तै पोटेन्सिएसन भनेको चाहिँ एउटा ड्रग्सको आफ्नो कुनै पनि इफेक्ट त हुँदैन होइन
तर त्यसले अर्काको ड्रग्सको इफेक्ट के गरिदिन्छ, बढाइदिने काम गर्छ। आफ्नो कुनै इफेक्ट नभएको तर अर्काको इफेक्ट के गरिदिन्छ, बढाइदिन्छ। जस्तो पेनिसिलिनको एक्सक्रिसन भनेको बाहिरदेखि निस्किने एक्सक्रिसन, प्रोबेन एसिड हामीले भर्खर युज गऱ्यौँ नि होइन, गाउटमा ट्रिट गर्ने दबाई होइन, तिनीहरूसँगै गर्दाखेरि त्यसले पेनिसिलिनको कामसँग त केही रिलेसन फङ्सन भएन, तर त्यसले चाहिँ के गर्यो, एक्सक्रिसनलाई चाहिँ के गरिदिनु भयो, घटाइदिएर पेनिसिलिनको इफेक्टलाई के गरिदिनु भयो, बढाइदिने भयो है। त्यस्तै कति एन्टिब्याक्टेरियल अमोक्सिसिलिनहरू होइन, यिनीहरूलाई चाहिँ के गर्छ भने जस्तो बिटा ल्याक्टामेज इन्जाइमहरू भनेको अब यो एन्टिबायोटिकहरूमा जस्तो बिटा ल्याक्टामेज इन्जाइम्सहरू प्रेजेन्स हुन्छ कि, तिनीहरूले चाहिँ के गर्छ भने जस्तो अमोक्सिलिनको ल्याक्टमलिनलाई बिगार्दिएर होइन तिनको इफेक्टलाई घटाइदिने काम गरिदिएको हुन्छ। अब क्लाभिनुलिक एसिड तोसँग दियो भने त्यसले चाहिँ ल्याक्टामेज इन्जाइमलाई इनिबिट गरिदिन्छ, अमोक्सिलिनले मजाले आफूले काम गर्न पाउँछ भनिसकेपछि क्लाभिनुलिक एसिडको छुट्टै आफ्नो काम त भएन, तर एमोक्सिलिनको काम चाहिँ बेस्ट बनाइदियो है। त्यस्तै मोनोअमाइन अक्सिडेज इनिबिटर इन्जाइम्सहरू जस्तो ट्राइनअसाइल प्रोमाइन होइन, ट्रानाइलसाइलप्रोमाइन भनेको मैले के भन्ने थिएँ योभन्दा अगाडि, ट्रानाइलसाइलप्रोमाइन भनेको कस्तो ड्रग हो, ट्रानाइलसाइलप्रोमाइन भनेको एन्टी डिप्रेसनको बेलामा खाने टाइपको ड्रग है। त्यस्तो ड्रग्सहरू चाहिँ त्यसले चाहिँ के गर्छ भने जस्तो प्रेसर बढाउने, जस्तो क्याटेकोलामाइन्सहरू हुन्छ नि, तिनीहरू चाहिँ के गर्छन् भन्नाले क्याटेकोलामाइन भनेको एसिटाइलकोलिन हो, जस्तो बिपी ब्लड प्रेसर घटाउने हो कि इफेक्ट है, अनि यिनीहरूले पनि त के गरिदिने भयो, मद्दत गर्ने भयो, ब्लड प्रेसर घटाउनुमा झन् हेल्प गर्ने भयो क्याटेकोलामाइन है। ल पोटेन्सिएसन भनेको कस्तो रहेछ भने जस्तो आफ्नो कुनै इफेक्ट नभएको तर अर्को ड्रग्सको इफेक्टलाई चाहिँ के गरिदिने, बेस्ट बनाइदिने है। ल एडिसन भनेको एक जोड्दाखेरि बराबरको इफेक्ट आउने, दुईवटा ड्रग्स छुट्टै छुट्टै दिँदाखेरि जुन थियो नि त्यो सँगै दिँदाखेरि दुईटाको बराबर वाला इफेक्ट दिने, जस्तो नोरिपिनेफ्रिन इपिनेफ्रिन सँगै दियो भने तिनीहरूले इफेक्ट एडिटिभ इफेक्ट देखाउँछ भनेको, जस्तो नोरिपिनेफ्रिनले एउटा अलिकति इफेक्ट देखाउँथ्यो भने इपिनेफ्रिन अलिकति इफेक्ट देखाउँथ्यो भने दुईटा जोडेर चाहिँ जति बराबर हुन्छ त्यतिकै इफेक्ट देखाउँछ है। त्यस्तै अर्गानोफोस्फोरसहरू इन्सेक्टिसाइड्सहरूले मार्ने काम गर्छ नि होइन, तिनीहरूले टेक्कको इफेक्ट देखाउँछ है। त्यस्तै सल्फोनामाइड ड्रग्सहरू, डिफ्रेन्ट टाइपको सल्फोनामाइड ड्रग्सहरूले चाहिँ के गर्थ्यो भने एन्टी गर्थ्यो नि, ब्याक्टेरियाको ग्रोथहरूलाई इनिभेट गर्थ्यो नि, त्यस्तै ड्रग्सहरूलाई अलिक बढी इनिभेट गर्ने भयो तिनवटा युज गर्दाखेरि भनिसकेपछि एडिटिभ टाइपको इफेक्ट भनेको जोड्दा जति बन्छ त्यति नै इफेक्ट देखाउने है। अब नेक्स्ट टपिक पढौँ, त्यो चाहिँ के हो भने पोइजनिङ है। पोइजनिङ भनेको चाहिँ के हो भने, पोइजन भनेको कुनै पनि सब्सटेन्स जुन चाहिँ बडीलाई के हुन्छ, हार्मफुल हुन्छ भनेको घातक हुन्छ है। जस्तो पोइजन अब त्यो त्यसको हार्मफुल इफेक्ट भनेको सानो ट्रम पनि हुनसक्छ, अलिकति ज्वरो ल्याउने इनलेस होइन, यहाँ चाहिँ ठुलो ड्यामेज पनि हुनसक्छ, त्यो ब्रेनै ड्यामेज गरिदिने, कोमा बनाइदिने होइन, डेथै गर्न सक्ने है। अनि पोइजनलाई एउटा टक्सिक एजेन्ट पनि भन्छ, टक्सिकेन्ट पनि भन्छ है, पोइजनलाई टक्सिक एजेन्टलाई टक्सिकेन्ट पनि भन्छ, पोइजन पनि भन्ने भयो है। तर त्यो पोइजनलाई चाहिँ टक्सिन भन्ने टर्म चाहिँ कुन बेला युज गर्ने, जुन बेला चाहिँ बायोलोजिकल एजेन्टले प्रड्युस गर्छ भने जस्तो भिनमहरू भयो होइन, प्लान्टको टक्सिन भयो, तिनीहरूलाई चाहिँ के भन्ने, टक्सिन भन्न सक्यो है। टक्सिकोसिस भनेको पोइजन गराउने प्रोसेस, पोइजनिङ होइन, इन्टक्सिकेसन भनेको चाहिँ टक्सिकोसिस भयो। टक्सिसिटी भनेको चाहिँ के हो भने कति त्यो टक्सिकेन्टको अमाउन्ट भयो के, त्यो टक्सिनको अमाउन्ट भयो जसले चाहिँ के गर्न सक्छ भने डेट्रिमेन्टल इफेक्ट देखाउन सक्छ, त्यसलाई चाहिँ टक्सिसिटी है। ल तिनवटा टर्म भयो, एउटा पोइजन भयो भनेको बडीलाई हार्मफुल गर्ने इफेक्ट, त्यसलाई पोइजन भयो होइन। टक्सिन भनेको चाहिँ या टक्सिकेन्ट या टक्सिन भनेको चाहिँ जस्तो बायोलोजिकल एजेन्टले प्रड्युस गर्छ भने त्यसलाई टक्सिन भन्ने होइन। अनि टक्सिकोसिस भनेको त्यो प्रोसेस जस थ्रु चाहिँ के हुन्छ, बडीलाई ड्यामेज गरिन्छ, र टक्सिकेन्ट भनेको त्यसको टक्सिनको अमाउन्ट है जसले चाहिँ टक्सिकोसिस कज गर्छ, बुझ्यौ। ल अब दुई थरीको टक्सिकोसिस हुन्छ, जस्तो एक्टिभ टक्सिकोसिस भनेको यदि कुनै टक्सिन खाएर 24 आवर भित्रमै त्यसले के गर्छ भने जस्तो ड्यामेज आफ्नो डेट्रिमेन्टल इफेक्ट देखाउँछ भने त्यसलाई एक्टिभ टक्सिकोसिस भन्यो होइन। क्रोनिक भनेको लगभग 3 महिनासम्म त्यसको थोरै मात्रा लिएर 3 महिनाभन्दा बढीमा बल्ल त्यसको इफेक्ट देखाउँछ भने बल्ल त्यसलाई के भन्ने, क्रोनिक टक्सिकोसिस भन्ने। र 3 महिना र 1 दिनको बिचको टाइममा गऱ्यो भने त्यसलाई चाहिँ के भन्ने, सब क्रोनिक र सब एक्युट टक्सिकोसिस भन्ने है। ल अब यो टक्सिक इफेक्ट चाहिँ कस्तो हुन्छ भने डोज डिपेन्डेन्ट हुन्छ कि, जस्तो थोरै अमाउन्टमा अलिकति ड्यामेज गरेको, अलिकति बढी डोज दिएको भए अलिक बढी ड्यामेज गर्थ्यो होइन, अलिकति बढी डोज दिएको भए झन् बढी ड्यामेज गर्थ्यो भनेपछि यिनीहरू के हुन्छ, डोज डिपेन्डेन्ट हुन्छ है। अब यो डोज भनेको चाहिँ कसरी डिपेन्डेन्ट पनि हुनसक्छ भने जस्तो डोजको युनिट भनेको जस्तो 1 बिलियन पार्टमा 1 पार्ट टक्सिन भनेर पार्ट पर बिलियनमा पनि हुन सकिन्छ होइन, या चाहिँ
पर केजी बडी वेटको हिसाबले पनि टक्सिकेनको मात्रा नाप्न सकिन्छ है। अब यसको ट्रिटमेन्ट भनेको चाहिँ कसरी हुनसक्छ भने जस्तो नन स्पेसिफिक ट्रिटमेन्ट भनेको स्पेसिफिक सबैको लागि युज हुने, कुनै पनि टक्सिसिटी भए पनि त्यसको लागि युज हुने नन स्पेसिफिक ट्रिटमेन्ट भयो है। जस्तो सबैभन्दा पहिला हामीले के गर्न पर्यो भने कसैलाई टक्सिसिटी भयो भने सबैभन्दा पहिला हामीले त्यसको सोर्स पत्ता लगाउनु पर्यो, कहाँदेखि त्यसलाई टक्सिन आइरहेको छ त भनेर सोर्स घटाउनु पर्यो है। त्यो भनेको लाइक अब जस्तो बाहिरपट्टिबाट पनि कुनै खानेकुराबाट टक्सिन छ भने होइन ग्रेजिङ एरियाबाट त्यहाँ नलैजानु चराउन भन्न सक्यो, बाहिरबाट टक्सिन हटायो होइन। अब बडीमा भित्र गइसकेको छ भने पनि एब्जर्प्सन रोक्न पर्यो भन्नाले पेटमै छ भने त्यसलाई ब्लडमा जान दिनु भएन भन्नाले जस्तो अब त्यसलाई भमिट गराउनु पर्यो होइन, इमेसेसहरू खुवाइदिने होइन। अनि ग्यास्ट्रिक लेभेज भनेको चाहिँ कस्तो भने पाइप हालेर पेटमा अब पानीहरू हालेर अनि बडी हल्लाउने अनि फेरि पानीलाई बाहिर फालाउने होइन, त्यस्तो ग्यास्ट्रिक लेभेजहरू दिन सक्यो होइन। एड्जर्प्सन भनेको जस्तो बाइन्डिङ एजेन्ट्सहरू जोसँग पनि यसलाई युनिभर्सल एड्जर्बेन्ट पनि भन्छ नि, बाइन्डिङ एजेन्ट चारकोल हो है, चारकोलहरू खुवाइदिनु पर्यो होइन, जुन टक्सिन भए पनि बाइन्डिङ गर्ने काम गर्छ होइन। कति रेटले खुवाउने हो भने 2.5 ग्राम पर केजी बडी वेटको रेटले चारकोलहरू होइन। पर्गेटिभ भनेको जस्तो डाइरियाहरू गराउने दबाईहरू होइन। इनिमा भनेको पछाडि पानी हालेर यसले पनि के गराउँछ, डाइरियाले गराउँछ होइन। ओके, अब अर्को भनेको चाहिँ के हुन्छ भने जस्तो थ्रेसोल्ड बढाउने कि टक्सिसिटीले अब कुनै एब्जर्ब भएर गयो होइन, ब्लडमा पुगिहाल्यो है, त्यस्तो केसमा चाहिँ अब ब्लडमा धेरै इफेक्ट नपारोस् होइन, एनिमललाई लड्ने शक्ति क्षमता बढाउने भनेको चाहिँ त्यसमा जस्तो सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने, जस्तो त्यसलाई अब हार्ट रेट घटिरहेको भने हार्ट रेट बढाउने दबाईहरू ग्लाइकोसाइड्सहरू दिन पर्यो होइन। अनि रेस्पिरेसन घटेछ भने रेस्पिरेटरी एक्टिभेटरहरू दिन पर्यो होइन। अनि अरू केही गरिरहेछ भने जस्तो त्यसमा चाहिँ त्यसमा केही इफेक्टहरू देखिन्छ भने त्यसलाई चाहिँ हटाउनु सिम्टम ट्रिटमेन्ट गर्नु पर्यो कि है। यसमा अर्को भनेको चाहिँ अब एक्सक्रिसन बडीमा छ भने त्यसलाई अब टक्सिनलाई हटाउने एक्सक्रिसन गर्नको लागि चाहिँ के गर्नु पर्यो, युरिनबाट एक्सक्रिसन बनाउनु छ भने अब जस्तो बेसिक टाइपको छ भने युरिनालाइसिस गरिदिने होइन, डायलिसिस गरिदिने, होल ब्लडलाई नै के गरिदिने डायलाइसिस गरिदिने होइन। ल अब स्पेसिफिक टक्सिनहरू है, जस्तो सुरुमा हामीले के पढाउँ जस्तो आर्सेनिक है। आर्सेनिक भनेको 3टा फर्ममा अभाइलेबल हुन्छ कि इन्भाइरोमेन्टमा, एउटा भनेको इलिमेन्टल फर्म, एउटा भनेको ट्राइभ्यालेन्ट फर्म, पेन्टाभ्यालेन्ट फर्म है। इलिमेन्टल फर्म भनेको जस्तो कुनै पनि चार्ज नभएको सिङ्गल इलिमेन्टल फर्म होइन, ट्राइभ्यालेन्ट भनेको 3टा चार्जवाला फर्म होइन, पेन्टाभ्यालेन्ट भनेको यो पनि आयोनिक फर्म 5वटा चार्जमा है। सबैभन्दा टक्सिन भनेको चाहिँ कुन हुन्छ भने ट्राइभ्यालेन्ट फर्म हुन्छ है, यो सोलुबल पनि बढी हुन्छ र टक्सिक पनि बढी हुन्छ है। अनि यो आर्सेनिक कस्तो नेचरको हुन्छ भने क्युमुलेटिभ टाइपको पोइजन हो भनेको जस्तो अलिकति खायो जम्मा हुँदै गयो, अलिकति खायो जम्मा हुँदै गयो। कस्तोमा जम्मा हुन्छ भने केराटिनाइज टिस्युमा जस्तो छालाहरूमा जम्मा भएर बसिरहेको छ, हेयरमा जम्मा भएर बसिरहेको छ होइन। अनि अलिक बढी खायो अलिक बढी खायो अलिक बढी खायो अनि बल्ल एकैचोटि पछि के देखाउँछ, इफेक्ट देखाउँछ नि, यो क्रोनिक टक्सिसिटी हुने भयो होइन। अब यसको सोर्स कसरी त एनिमलले कसरी खान्छ त यसलाई होइन भने जस्तो डाईहरू चाट्यो भने होइन, पेन्टहरू चाट्यो भने लाको पेन्टहरू चाट्यो भने होइन। अनि आर्सेनिक भएको पेस्टिसाइड्सहरू जस्तो प्लान्टहरूमा छर्नको लागि आएको इन्सेक्टिसाइड्सहरू होइन, मुसा मार्ने दबाई रोडेन्टिसाइड्सहरू होइन। अनि यो उसमा काठहरू नबिग्रोस् भने काठमा लगाएको वुड प्रिजर्भेन्ट्सहरू होइन, प्राइमरहरू होइन। अनि यो जलेका कुराहरू हुन्छ नि, जलेको कालोहरू तिनीहरू चाट्यो भने त्यस्तो केसमा चाहिँ आर्सेनिकहरू हुन्छ होइन। त्यो आर्सेनिक त्यसरी बडीमा छिर्छ। अब यसले काम कसरी गर्छ भने यसले चाहिँ सल्फा हाइड्रल ग्रुप हुन्छ त्योसँग चाहिँ बाइन्ड गरिदिन्छ। सल्फा हाइड्रल ग्रुप भनेको जस्तो इन्जाइम्सहरूमा प्रेजेन्स हुन्छ होइन। अनि यिनीहरूले यति बुझ होइन, यसले चाहिँ के गर्छ भने जस्तो टिसिए साइकल होइन लाई इनिभेट गरिदिन्छ कि, जस्तो टिसिए साइकल अक्सिडेटिभ फोस्फोराइलेसनलाई इनिभेट गरिदिन्छ। एउटा यति बुझ्ने सल्फा हाइड्रल ग्रुपसँग बाइन्ड हुन्छ होइन। अनि केलाई इनिभेट गर्छ, टिसिए साइकल र अक्सिडेटिभ फोस्फोराइलेसन, जसको कारणले गर्दा चाहिँ बडीमा एटिपी बन्न पाउँदैन कि, एनर्जीको प्रोडक्सन हुन पाउँदैन भन्नु बुझ्ने है। ल साइनहरू कस्तो देखाउँछ भने जस्तो पेट दुख्ने होइन, अनि नौजिया भमिटिङ। एउटा स्पेसिफिक साइन भनेको जस्तो खाँदाखेरि मुख खान मन नलाग्छ, मेटालिक टेस्ट आउने कि है, त्यो भनेको मिठो टेस्ट नहुने मुखमा होइन। अनि मुखबाट चाहिँ लसुनको जस्तो बास्ना आउने, गार्लिक बास्ना आउने होइन। अनि किडनीलाई धेरै ड्यामेज गरेको हुन्छ, त्यही भएर कारणले चाहिँ के हुन्छ भने डग जस्तो पोस्चरमा बस्छ कि, गाई बस्तुले खाए पनि डग जस्तो सिटिङमा पोस्चरमा बस्छ, सो पेट यसरी भित्र पारेर न, जब पेट भित्र पार्छ भने त्यो मिनिङ चाहिँ किडनी ड्यामेज भएको भनेर बुझ्नु पर्यो, डग सिटिङ पोजिसन हुन्छ। अब यसको एन्टिडोट के त भनेको स्पेसिफिक एन्टिडोट भनेको जोसँग गएर यो आर्सेनिक बाइन्ड हुन्छ भनेको डाइमर क्याप्रोल या ब्रिटिस एन्टी लेबिसाइड्स है। यसलाई चाहिँ डाइमर क्याप्रोल भन्छ होइन। यो चाहिँ छुट्टै अब एन्टिडोटहरू छुट्टै लिएर आउनुपर्छ है।
अब यसको डोज कति भनेको जस्तो 3 mg पर केजी बडी वेट इन केस अफ लार्ज एनिमलमा होइन, अनि स्मल एनिमल 2.5 देखि 5 mg पर केजी बडी वेट है, भित्र आइएम डिप आइएम भन्ने के भित्रसम्म गाड्ने होइन। अनि अब यसको डायग्नोसिस भनेको त्यही हो, अब हेयरहरू जचाउने होइन, भमिट गऱ्यो भने भमिटसहरू जचाउने होइन, त्यसमा स्याम्पलहरू हेर्ने होइन, आर्सेनिक छ कि छैन भन्ने जान्ने होइन, क्लिनिकल साइन होइन, त्यही नै भयो है। अब नेक्स्ट भनेको चाहिँ नेक्स्ट भनेको मर्करी है। मर्करी भनेको प्रायः जसो फङ्गी मार्नको लागि लिएर आइन्छ, फङ्गिसाइड हो के मर्करी है। अब यो भनेको चाहिँ इनअर्ग्यानिक फर्म र अर्ग्यानिक फर्म हुन्छ कि, अर्ग्यानिक फर्म भनेको बढी टक्सिक हुन्छ, त्यो भनेको फङ्गाइहरूलाई मार्ने लिएर आउने मर्करीको फर्म हो है, फङ्गिसाइड हो। अनि इनअर्ग्यानिक फर्म भनेको अब यही मर्करी, मिथाइल मर्करी, एलिमेन्टल मर्करीहरू इनअर्ग्यानिक फर्म भयो होइन। अब यो मर्करी कसरी बडीमा छिर्छ त भन्नाले जस्तो कुनै अब हामीले जस्तो ग्रेनहरू सिडहरूलाई होइन उन लागोस् ढुसी नलागोस् भनेर फङ्गिसाइड मर्करी कन्टेनिङ फङ्गिसाइड लिएर आयो भने त्यस्तो ग्रेनहरू सिडहरू खायो भने त्यसलाई सर्छ होइन। अब जस्तो इन्डस्ट्रीहरूको नजिकमा होइन, जस्तो इलेक्ट्रिकल इन्डस्ट्री इक्विपमेन्ट बनाउने होइन, बल्बहरू बनाउने ठाउँमा होइन, थर्मोमिटर बनाउने ठाउँमा, प्लास्टिक बनाउने ठाउँमा होइन, अनि त्यस्तो ठाउँको जस्तो पानी फोरो पानीहरू हुन्छ नि, त्यो वरिपरिको फोरो पानी ग्रासहरू त्यहाँनिर चराउन गयो भने तिनीहरूले त्यसरी टक्सिटी पाउँछ है। अनि यसले पनि के गर्छ भने यति बुझ्ने कि सल्फा हाइड्रल ग्रुपसँगै बाइन्ड हुने हो, जसको कारणले गर्दा चाहिँ के हुन्छ नर्मली अब त्यही एटिपीको प्रोडक्सन हुँदैन भनेर बुझ्नु पऱ्यो है। साइन भनेको सबै मेटालिक टेस्ट हुन्छ, अनि प्रिएस्थेसिस हुन्छ भनेको झट्का लाग्ने अलिअलि होइन, ट्रिमर हुने होइन, अब काँप्ने होइन, अनि टाउको दुख्ने विकनेस हुने होइन, अनि जस्तो आँखामा अलिकति चेन्जहरू आउने होइन, अनि छालाको रोग लाग्ने होइन, अनि मुखको छालाहरू निस्किने कोरोजन हुने होइन। अब यसको डायग्नोसिस भनेको पनि त्यही हो, अब स्याम्पलहरू हेरेर जाँच गराउनु पऱ्यो होइन। जस्तो अनि एन्टिडोट भनेको यसको पनि डाइमर क्याप्रोल अर ब्रिटिस एन्टी लेविसाइड भनेको आर्सेनिक र मर्करीको एन्टिडोट एउटै रहेछ है ल। अब नेक्स्ट भनेको कपर भनेको अब कपरको पोइजन कसरी हुन पुग्छ भने जस्तो कपर स्प्रे गरेको होइन, कपरहरू अब स्प्रे गरेको पास्चरहरूमा खायो भने होइन, या चाहिँ कपर साल्टहरू जस्तो मिनरल्सहरूमा मिनरल मिक्सचरमा कपर साल्ट बढी भइदियो भने होइन, या चाहिँ होइन जस्तो कपर भनेको जस्तो घाउहरू खुट्टाहरूमा घाउ हुँदाखेरि पनि त कपर फुटबाथ गर्नको लागि कपर सल्फेट युज गरिन्छ नि, त्यस्तो धेरै अमाउन्टमा युज गर्यो भने होइन। अनि फङ्गी मार्न अल्गिसाइड्सको रूपमा कपरहरू युज गरिन्छ, फर्टिलाइजरको रूपमा कपरहरू जस्तो पोल्ट्री र स्वाइनको मेन्युरहरूमा पनि कपरको मात्रा बढी पाइन्छ होइन, अनि त्यसरी युज गर्यो भने त्यसरी खान पुग्छ एनिमलले है। अनि मेकानिजम भनेको यो कपरले के गर्छ भने जस्तो दुईवटा काम गर्छ, एउटा भनेको यो यसले लिभरको सेल्सहरूलाई मजाले ड्यामेज गर्छ र लिभरलाई नेक्रोसिस गरिदिन्छ कि, लिभरलाई मजाले ड्यामेज गर्छ। सेकेन्ड भनेको यसले के गरिदिन्छ भने यो हेमोग्लोबिनलाई अक्सिडाइज गर्दैन मिथ हेमोग्लोबिन बनाउँछ, जसको कारणले गर्दा त्यो अक्सिजनसँग बाइन्डै हुन पाउँदैन, अक्सिजनको कमी गराउने भयो यसले है। अब यसको साइन भनेको जस्तो लिभरलाई ड्यामेज गर्छ भने चाहिँ लिभरसित रिलेटेड साइन जन्डिस हुनु भयो होइन, जस्तो अनि हेमोग्लोबिनुरिया होइन, जस्तो हेमोग्लोबिनलाई बाइन्ड हुँदो चाहिँ हेमोग्लोबिन ब्रेक पनि हुन्छ, युरिनमा हेमोग्लोबिन आउँछ होइन, अनि हेमोग्लोबिनिमिया पनि भयो होइन, अनि त्यसपछि भमिटिङ पनि हुने भयो, पेट खराब भएर होइन, अनि जन्डिसको साइनहरू हुनुभयो होइन, अनि स्किन एयरवे म्युकस मेम्ब्रेन इरिटेसन हुने भयो होइन, अनि किडनीको फङ्सन बिग्रिने भयो है। यसको एन्टिडोट के रहेछ भने डिपेनिसिलामाइन कति दिने 50 mg पर केजी बडी वेट 6 दिनसम्म है, डिपेनिसिलामाइन यसको एन्टिडोट भयो है ल। त्यस्तै भनेको लिडको जस्तो लिडको मेन सोर्स भनेको जस्तो ब्याट्रीहरू हुन्छ नि, तिनीहरू हुन्छ के, ब्याट्रीहरू भयो, गन सट भयो होइन, प्लम्बिङको सामानहरू भयो, पेन्टहरू भयो होइन, अनि जस्तो कुनै लिडकै भाँडाहरू भयो होइन, लिडको भाँडाहरू भयो नि, त्यो लिडको भाँडाहरूबाट पनि के निस्किएर आउँछ, जस्तो लिडहरू लिच गरेर आउँछ के, तिनीहरू भयो है। अनि त्यस्तै लिड प्यारासाइटहरू मार्नको लागि पनि युज गरिन्छ, लिड प्यारासाइट्सहरू स्प्रेहरू खायो भने होइन ल। यसको मेकानिजम पनि के रहेछ भने यसले चाहिँ सल्फा हाइड्रल ग्रुपलाई के गर्छ इन्जाइमसँग, अब त्योसँग बाइन्ड भएर अनि यसले पनि के को कमी एटिपीको प्रोडक्ट कमी गर्ने भयो, एउटा त्यो बुझ्ने है। अर्को भनेको नर्भस सिस्टमलाई अफेक्ट पार्छ त्यो बुझ्ने, अर्को भनेको पेटको ग्यास्ट्रोइन्टेस्टाइनलाई फरक पार्छ, अनि अर्को चाहिँ ब्लडलाई फरक पार्छ भने चाहिँ साइन भनेको नर्भस सिस्टमलाई फरक पार्ने भयो भने चाहिँ सिएनएस साइनहरू देखिने भयो होइन, अनि ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकमा फरक पार्ने भयो भनिसकेपछि जिआईको साइनहरू देखाउनु पर्ने भयो होइन। अर्को चाहिँ ब्लड सिस्टमलाई फरक पार्यो भने ब्लडको साइन एनिमियाहरू भयो होइन, त्यस्तो साइन देखिनु भयो है। यसको एन्टिडोट भनेको चाहिँ के हो भने
क्याल्सियम इडिटिए है या सोडियम क्याल्सियम इडिटिए युज गर्न सक्यो है यो एन्टिडोट पाइन्छ। सेकेन्ड भनेको नाइट्राइडको टक्सिसिटी है। यो भनेको नाइट्रोजन कन्टेनिङ फर्टिलाइजर्सहरू धेरै मात्रामा युज गर्यो भने होइन, अनि एनिमलको वेस्टहरू धेरै मात्रामा युज गर्यो भने होइन, अनि अर्ग्यानिक म्याटरहरू कन्टेन्ट भएको धेरै मात्रामा युज गर्यो भने त्यसमा चाहिँ प्रायः के हुन्छ, यो नाइट्रोजन सोर्सहरू बढी हुन्छ कि। अनि मिट प्रिजर्भेन्ट गर्नको लागि राखेको मिट प्रिजर्भेन्टहरूमा पनि बढी हुन्छ है। बुच्चरको मिटहरू गर्ने बुच्चरिङ गर्ने ठाउँहरू हुन्छ नि, त्यहाँ निक्लेको पानीहरूमा नाइट्रेट कन्टेन्टहरू बढी हुन्छ है। अब यो नाइट्रेटले के गर्छ भने यसले पनि जस्तो कपरले जस्तो हेमोग्लोबिनलाई मिथ हेमोग्लोबिनमा कन्भर्ट गरिदिन्छ, त्यसको कारणले गर्दा अक्सिजन क्यारी गर्न सक्दैन। एउटा त्यो हुने भयो है। अर्को भनेको चाहिँ के गर्ने भयो भने यो यसले के गर्छ भने यसले भनेको जस्तो भस्कुलर स्मुथ मसल्सहरूलाई रिल्याक्स गरिदिन्छ के। त्यो रिल्याक्स गरिदिने बित्तिकै चाहिँ के हुने भयो भने रिल्याक्स गर्ने बित्तिकै जस्तो हाइपोटेन्सन हुन्छ कि, ब्लड प्रेसरको कमी हुन पुग्छ र जसको कारणले गर्दा चाहिँ ब्लड प्रेसरको कमी हुन्छ, बिपी लो हुन्छ। दुईवटा कुरा बोल्ने है। एउटा चाहिँ यसले भस्कुलर स्मुथ मसल्सलाई के गरिदिने भयो, भस्कुलर स्मुथ मसल्सलाई चाहिँ के गरिदिने भयो, यसले भस्कुलर स्मुथ मसल्सलाई रिल्याक्स गरिदिने भयो, अनि जसको कारण हाइपोटेन्सन भयो होइन, भनेको बिपी लो भयो है, त्यो काम गर्ने भयो, ब्लड प्रेसर लो गर्नेमा। अर्को भनेको यसले पनि सेम हेमोग्लोबिनलाई मिथ हेमोग्लोबिनमा कन्भर्ट गरियो, जसको कारण हेमोग्लोबिनले अक्सिजन क्यारी गर्न सकेन र अक्सिजनको कमी हुन पुग्यो है। अब यसको साइनहरू भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो काँप्ने, ट्रेम्बलिङ हुने होइन, छिटो ब्रिदिङ गर्ने, किन अक्सिजनको कमी छ नि त, छिटो ब्रिदिङ हुने भयो होइन, हार्टबिट पनि फास्ट हुने भयो किनभने ब्लड प्रेसर पनि कमी छ, अक्सिजनको पनि कमी छ होइन, कोमा पनि हुनुभयो, डेथ पनि हुन सक्यो होइन। अनि अब क्रोनिक साइनमा चाहिँ ग्रोथ घट्ने भयो होइन, पुवर मिल्क दिने भयो, अबर्सन पनि हुने भयो, अनि भिटामिन ई को स्टोरेजलाई पनि फरक पार्ने भयो। यसको एन्टिडोट के रहेछ भने मिथाइलिन ब्लू है। मिथाइलिन ब्लू यसको के हो, एन्टिडोट है। मिथाइलिन ब्लू यसको एन्टिडोट। ल त्यस्तै नेक्स्ट भनेको कार्बामेट। यो भनेको इन्सेक्टिसाइड हो, भनेको चाहिँ इन्सेक्टलाई मार्न भनेर लिएर आएको इन्सेक्टिसाइड चाहिँ कार्बामेट है। अनि इक्जाम्पल भनेको जस्तो नेप्थाइल कार्बामेट बजारमा अभाइलेबल हुन्छ, प्रोपोजोल होइन, अल्डिकार्ब, थायोडिकार्ब है। सोर्स भनेको यही इन्सेक्टिसाइड्सहरू भयो, तिनीहरू अब एनिमलले कुनै थ्रु चाट्यो भने खायो भने है। अब यसले के गर्छ भने जस्तो एसिटाइल कोलिन स्टोरेज इन्जाइमलाई रिभर्सिबल इनिबिसन गरिदिन्छ। भनेको चाहिँ कस्तो भने जस्तो एसिटाइल कोलिन स्टोरेज इन्जाइम भनेको कस्तो भने जस्तो एसिटाइल कोलिन भनेको प्यारासिम्पेथेटिक फङ्सन देखाउँछ। प्यारासिम्पेथेटिक भनेको जस्तो जिआई को मोटिलिटी बढाउने होइन, डाइजेसन बडी गराउने, अनि मुखबाट चाहिँ सेलिब्रेसन गराउने भनेको एसिटाइल कोलिनको कामहरू हो होइन, हार्टबिट घटाउने होइन, एसिटाइल कोलिनको काम हो। अनि एसिटाइल कोलिनलाई चाहिँ आफ्नो साइडबाट उ गर्नको लागि के गर्नको लागि हटाउनको लागि एसिटाइल कोलिन स्टोरेज इन्जाइमले ब्रेक गर्थ्यो है। अब त्यही एसिटाइल कोलिन स्टोरेज इन्जाइमलाई चाहिँ यसले इनिभेट गरिदिन्छ है, जसको कारणले गर्दा चाहिँ अब एसिटाइल कोलिन के हुने भयो, बढ्ने भयो होइन। अनि एसिटाइल कोलिन अब बाइन्ड भइराख्नुहोस्, प्यारासिम्पेथेटिक फङ्सनहरू के देखिने भयो, हाई देखिने भयो, जस्तो हार्टबिट कम, ब्रेडिकार्डिया भयो होइन, डिजिनेस भयो होइन, अनि फेरि यो भोमिसन भयो होइन, डायरिया पनि बढ्यो होइन, एब्डोमिनल क्राम्प भयो जस्तो, अनि पेटको फङ्सन पनि बढिराख्यो नि त होइन, अनि सेलिब्रेसन्सहरू भयो भनेको तिनीहरू फङ्सन्सहरू प्यारासिम्पेथेटिक फङ्सन बढ्ने भयो। अब यसको एन्टिडोट भनेको चाहिँ के हो भने एट्रोपिन सल्फेट है। एट्रोपिन सल्फेट भनेको एन्टी प्यारासिम्पेथेटिक ड्रग। ल नेक्स्ट भनेको फ्लुरोसिस भनेको फ्लोराइडको पोइजनिङ है। फ्लोराइड भनेको प्रायः जस्तो के हुन्छ भने जस्तो मिनरल्सहरूमा होइन, मिनरल्सहरूमा फिडको सप्लिमेन्ट भनेको छुट्टै खुवाउने फिडहरूमा होइन फ्लोराइडहरू हाई मात्रामा पाइन्छ है। अनि फ्लोराइड रिच पानीहरू जस्तो कुवाको पानीमा फ्लोराइडको कन्टेन्ट बढी हुन्छ होइन, अनि कुवाको वरिपरिको एरियामा पनि फ्लोराइडको कन्टेन्ट बढी हुन्छ। अनि अकारिसाइड्सहरू भनेको लाइक टिकहरूलाई माइटहरूलाई मार्ने दबाईहरू न, इन्सेक्टलाई मार्ने दबाईहरूमा फ्लोराइडको कन्टेन्ट बढी हुन्छ होइन। ल यो फ्लोरिनले के गर्छ भने जस्तो इरिटेसन गरिदिन्छ के, जिआई ट्र्याकलाई इरिटेसन गरिदिन्छ, जसको कारणले गर्दा चाहिँ के हुन्छ भने जस्तो इरिटेसन गरेर पनि अब जिआईसित रिलेटेड साइनहरू देखिने भयो। अर्को भनेको चाहिँ के गर्ने भयो भने जस्तो कोवालोप्याथी गर्ने भयो कि, जस्तो ब्लडलाई जमाउने फेरि नजमाउने, जमाउने नजमाउने भने कोवालोप्याथी रिएक्सन गर्छ होइन। अनि फेरि दाँतहरूमा गएर राम्ररी दाँतहरू मिनरलाइजेसन हुन पाउँदैनन् भनेपछि त्यतिकै भाँचिने है, अनि हड्डीहरू भाँचिने, त्यस्तो साइनहरू देखिन्छ। भनिसकेपछि यसको साइन भनेको के हो, जस्तो दाँतहरू दाँतले माथिदेखि दाँतको बेरीहरू हुने होइन,
अनि फ्र्याक्चरहरू हुने होइन, अनि जिआईको साइन भनेको अब भमिटिङ हुने, एनोरेक्सिया हुने होइन, अनि उसको ब्लडको साइन भनिसकेपछि एनिमिया हुने होइन। अब यसको कुनै पनि स्पेसिफिक एन्टिडोट छैन भनेपछि यसको ट्रिटमेन्ट भनेको हामीले के गर्नु पर्यो, नन स्पेसिफिक ट्रिटमेन्ट मात्रै गर्नुपर्ने भयो है। ल त्यस्तै नेक्स्ट भनेको organochlorine है। organochlorine भनेको पनि के हो, इन्सेक्टिसाइड। इन्सेक्टिसाइड भनेको इन्सेक्ट मार्नका लागि अब छरिने दबाईहरू जस्तो डिडिटी होइन, बिएससी होइन, यिनीहरू भयो होइन। अब त्यही इन्सेक्टिसाइड्सहरू चाट्यो भने खायो भने चाहिँ त्यसरी organochlorine को टक्सिसिटी हुन्छ। यसको साइन भनेको पनि यो के हो भने जस्तो सिएनएस स्टिमुलेन्ट हो के भनेको, यो सिएनएस भनेको हाम्रो सेन्ट्रल नर्भ सिस्टमको स्टिमुलेन्ट भनेको त्यसलाई एक्साइट गर्ने काम गर्छ होइन। अनि त्यसको कारणले गर्दा चाहिँ के हुन्छ भने सिएनएस स्टिमुलेन्ट भएर जस्तो एग्रेसिभ छिटो हुने होइन, अनि भमिसन हुने, युरिया हुने होइन, हार्ट रेट पनि बढ्ने होइन, अनि झुम्म पार्ने होइन, न्युरोनल साइनहरू बढ्दै आउँछ होइन, अनि झट्काहरू लाग्ने, कन्भल्सनहरू हुने होइन, कोमाहरूमा जाने, अनि अलि हिँड्न अलिकति गाह्रो हुने भन्ने त्यस्तो साइनहरू देखाउँछ है organochlorine होइन। यसको कुनै पनि एन्टिडोट चाहिँ छैन। त्यस्तै नेक्स्ट भनेको organophosphoras भनेको यो पनि इन्सेक्टिसाइड हो है, म्यालाथाइन, प्याराथाइनहरू होइन। अनि यो भनेको पनि सेम, बस त्यस्तो जस्तै कस्तो कार्बामेट जस्तै होइन, तर त्यसले चाहिँ के गर्थ्यो भने एसिटाइल कोलिनको रिभर्सिबल थियो भन्नाले जस्तो एट्रोपिन सल्फेट आएर बाइन्ड भयो भने हटाइदिन सक्ने के है स्टोरेजलाई होइन, त्यो गर्न सक्ने थियो। तर यो चाहिँ के हो भने इरिभर्सिबल भनिसकेपछि एट्रोपिन सल्फेटले पनि काम नगर्न सक्ने है। इरिभर्सिबल एसिटाइल कोलिन स्टोरेजको के हो, इनिबिसन्स गर्ने काम गर्छ है यसले होइन। अनि अब यसको साइन भनेको पनि प्यारासिम्पेथेटिक साइन एज लाइक अफ कार्बामेट है। एन्टिडोट भनेको त्यही एट्रोपिन सल्फेट भयो है। ल त्यस्तै नेक्स्ट भनेको फोस्फोरसको टक्सिसिटी। फोस्फोरस भनेको जस्तो 3 थरीको पाइन्छ, व्हाइट र येल्लो भनेको एउटै भयो, सबभन्दा टक्सिक यही हो होइन, रेड र ब्ल्याक फोस्फोरस भयो होइन। प्रायः जस्तो पटाकाहरू बनाउने कम्पनीहरूमा होइन, अनि यो फर्टिलाइजर बनाउने होइन, अनि मुसा मार्ने दबाईहरूमा प्रायः फोस्फोरस कन्टेन्ट बढी हुन्छ होइन। यो फोस्फोरस भनेको प्रोटोप्लाज्मिक पोइजन पनि भयो होइन। अनि अर्को भनेको यसले चाहिँ के गर्छ भने जस्तो स्टमकमा चाहिँ नेक्रोसिस गर्छ कि, स्टमकको म्युकोसल लेयरलाई ड्यामेज गर्ने काम गर्छ होइन। अनि हार्टमा पनि हार्टलाई पनि ड्यामेज गर्ने काम गर्छ है। अनि यसको स्पेसल साइन भनेको चाहिँ फोजी ज भनेको जहरूले मजाले समात्न नसक्ने हुन्छ नि कि, यो बोनहरू समात्न नसक्छ, फोजी हुन्छ। अनि अर्को चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनलाई चाहिँ इरिटेसन गरेको कारणले चाहिँ डायरिया, कोलिक होइन, अनि लसुन खाए जस्तो मुखबाट बास्ना, भोमिटिङ होइन, त्यस्तो हुन्छ है। ल यसको पनि कुनै एन्टिडोट छैन। पाइरिथ्रोइड भनेको चाहिँ यो पनि इन्सेक्टिसाइड हो, जस्तो पाइरिथ्रिन, एलोथ्रिन, साइपरमेथ्रिन, डेल्टामेथ्रिन होइन, त्यहीहरू खायो भने हो। यो पनि सेम एज लाइक अफ organochlorine भनेको सिएनएस स्टिमुलेन्ट भनेको त्यही न्युरोनल साइनहरू जस्तो झम्म पार्ने, कन्भल्सन गर्ने, कोमामा जाने होइन, एक्साइटमेन्ट गर्ने होइन, त्यस्तै organochlorine जस्तै साइन देखाउँछ यसले पनि। यसको पनि कुनै पनि स्पेसिफिक एन्टिडोट छैन। अब त्यस्तै चाहिँ एउटा लान्टाना कामारा प्लान्ट होइन। यो भनेको सजाउनका लागि राख्ने एउटा टाइपको अर्नामेन्टल प्लान्ट हो होइन, रातो कलरको फुल छ है यो लान्टाना कामारा है। जताततै अभाइलेबल हुन्छ प्रायः जस्तो होइन। अनि प्रायः जस्तो यस्तो प्लान्टहरू एनिमलले घाँस भएको बेला चाहिँ खाँदैन, तर घाँसको कमी भएको बेलामा चाहिँ खान्छ कि प्रायः जस्तो है। अनि यसले चाहिँ के गर्छ भने जस्तो लिभरलाई ड्यामेज गर्ने काम गर्छ। अनि अर्को भनेको चाहिँ पेटलाई, ग्यास्ट्रोइन्टेस्टाइनल ड्यामेज गर्ने काम गर्छ। अनि अर्को भनेको लान्टाना क्यामेरामा चाहिँ जस्तो कस्तो हुन्छ नि, फोटोसेन्सिटाइज सब्सटेन्सहरू हुन्छ कि लान्टाना क्यामेरामा, जस्तो लाइट पर्ने बित्तिकै एलर्जी कज गर्ने होइन, छालाहरूमा एलर्जीहरू देखाउने जस्तो हुन्छ है। त यसको साइन भनेको त्यही हुन्छ, जस्तो स्किनमा रातो साइनहरू इरितेमा हुने होइन, आँखा वरिपरि इरितेमा हुने होइन, रातो हुने। अनि फेरि जस्तो लिभरलाई ड्यामेज गरेर त्यो जन्डिसहरू हुने होइन, अनि पेटलाई ड्यामेज गरेर त्यो ब्लडी डायरिया हुने होइन। अब यसको कुनै पनि एन्टिडोट छैन, लान्टाना कामाराको कुनै पनि एन्टिडोट छैन है। ल अब साइनाइड टक्सिसिटी। साइनाइड भनेको चाहिँ जस्तो हाइड्रोसाइनिक ग्यासहरूमा होइन, अनि मेटलहरूको पोलिसिङ, बाहिरपट्टि पोलिस गरिन्छ मेटलमा होइन, तिनीहरूको होइन। अनि कुनै कुनै इन्सेक्टिसाइडहरूमा होइन, अनि सिडहरू, एप्पलहरूको सिडहरूमा होइन, तिनीहरूमा चाहिँ प्रायः जस्तो के हुन्छ, जस्तो एप्पलको सिड, एप्रिकोटको सिडहरूमा चाहिँ प्रायः साइनाइडहरू हुन्छ है। अनि साइनाइड आयनहरूले चाहिँ के गर्छ भने रेस्पिरेसन, सेलुलर रेस्पिरेसनमा अफेक्ट पार्छ होइन, जसको कारणले गर्दा चाहिँ अक्सिजन युज गर्न सक्दैन कि, सेलले अक्सिजन लिन सक्दैन है। यसको साइन भनेको त्यस्तै त्यही हुन्छ, जस्तो अब हेड, टाउको दुख्ने होइन, डिजिनेस हुने होइन, हार्ट रेट फास्ट हुने होइन, अक्सिजन छिटो सप्लाई गर्नको लागि होइन, अनि छिटो छिटो ब्रिदिङ हुने, सर्ट ब्रिदिङ हुने, भोमिटिङ हुन सक्ने होइन।
अनि झट्का लाग्ने सिजर हुने होइन, अनि स्लो हार्ट रेट पनि हुनसक्ने, ब्लड प्रेसरहरू, कन्सियसनेस पनि लस हुनसक्ने होइन। अनि यसको एन्टिडोट भनेको सोडियम थायोसल्फेट आइभी हालिदिन पऱ्यो होइन। त्यसकै अब सर्पले टोक्यो भने के गर्ने भनेपछि यस्तो प्रायः जस्तो कस्तो सर्प भने दुई थरीको सर्प हुन्छ नि त, जस्तो पोइजनस नभएको सर्प र पोइजनस भएको सर्प। जस्तो पोइजन भएको सर्पले टोक्यो भने जस्तो एलापाइन कोब्राहरू, मामाहरू होइन, अनि रेटल स्नेक्सहरू होइन, तिनीहरूले टोक्यो भने होइन कस्तो हुन्छ भने तिनीहरूले एउटा नर्भस साइन देखाउँछ, न्युरोटक्सिसिटी गराउँछ है। अनि अर्को भनेको लाइक ब्लडमा टक्सिसिटी, हेमाटोटक्सिसिटी गराउँछ होइन अर्को। अनि त्यसपछि फेरि जुन साइडमा टोकेको त्यही साइडमा अब पेन गराउने होइन, अनि फेरि इडिमा गराउने, हेमोलाइसिस गराउने काम गर्छ भनिसकेपछि नर्भस साइनको कारण चाहिँ प्यारालाइसिसहरू गराउने भएन। अनि हेमाटोटक्सिसिटीमा चाहिँ अब ब्लिडिङ डिसअर्डर गराउने भएन, अनि सोइलिङ गराउने भयो होइन, त्यो टोकेको साइडमा चाहिँ सोइलिङ गराउने भयो, इडिमा गराउने भयो होइन। अब स्पेसिफिक भिनम हेरेर कस्तो टाइपको पोइजन हो त्यही हिसाबले चाहिँ एन्टिभेनमहरू चाहिँ के हुन्छ अभाइलेबल हानिदिन पऱ्यो, टक्सिनको एन्टिडट है। ल अब यो चाहिँ हामी क्लासिफिकेसन अफ ड्रग्स चाहिँ नेक्स्ट लेक्चरमा पढ्ने, लेक्चर 3 मा। ल